रोक्नुहोस्, पछि पछुताउनु भन्दा सुरुमै सावधान हुनुहोस्। नक्कली जागिरको प्रस्ताव हेरेर मूर्ख नहुनुहोस्। सामाजिक सञ्जालमा धेरै नक्कली जागिरहरूको प्रस्तावहरू छन्। त्यसैमध्ये एउटा हेरौँ है त। कहिले यस्तो मेसेज देख्नु भएको छ? यसरी कसैले साथी बनम भन्यो भने या साथी अनुरोध पठायो भने साथी अनुरोध स्वीकार गर्नु अघि त्यो व्यक्तिको प्रोफाइल राम्रोसँग हेर्नुहोस्। यो प्रोफाइल आफूलाई एमिलिया स्मिथ भन्नेको हो। उनको कभर फोटो एकदमै अनौठो छ अनि उनको प्रोफाइल फोटोमा पनि मुखको एक भाग मात्र देखिएको छ। यो मान्छे कस्तो देखिन्छ भन्ने हामीलाई थाहा नै छैन। प्रोफाइलमा भन्छ कि उनी अहिले न्युयोर्कमा बस्छिन्, तर पहिले स्पोकेन वाशिङटनमा बस्ने गर्दथिन्, जुन न्युयोर्कको ठ्याक्कै उल्टो दिशामा पर्दछ। उनले आफूलाई स्वरोजगार भनेकी छिन्, तर के काम गर्छिन् भन्ने चाहिँ खुलाएकी छैनन्। उनले आफू वाशिङटन चार्टरमा पढेको लेखेकी छिन्। वाशिङटन चार्टर स्कुल भन्ने नाम लिङ्क हो, त्यसमा थिच्न मिल्छ र वाशिङटन चार्टरको थप जानकारी लिन मिल्छ। ल हेरौँ है त यो साँच्चीकैमा छ कि छैन त। हेर्दाखेरि वाशिङटन चार्टर स्कुल छ, तर त्यो क्यालिफोर्नियामा छ, जहाँ एमिलिया कहिले बसेकी नै छैनन्। यो महत्त्वपूर्ण कुरा नोट गर्न जरुरी छ। साथै उनको कोही साथी छैनन् र उनको परिवारबारे पनि कुनै जानकारी छैन। उनको न कुनै सम्पर्क जानकारी छ त न कुनै जागिरको वेबसाइट नै छ। यो प्रोफाइल फेक, नक्कली हो। हामीले उनको बारेमा केही पनि जान्दैनौँ र उनको प्रोफाइलबाट पनि कुनै जानकारी उपलब्ध छैन। यसरी नै कुनै प्रोफाइल निहाल्दा ध्यान दिनुपर्ने दुई नियमहरू। पहिलो नियम, कसैको बारेमा राम्ररी जाँच नगरी साथी अनुरोध स्वीकार नगर्नुहोस्। दोस्रो, अर्को महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि यदि यस्तो प्रोफाइलहरूले जागिर आफ्नो बारेमा साँचो जानकारी दिँदैनन् भने तपाईले पनि आफ्नो जानकारी कहिल्यै नदिनुहोस्। धन्यवाद।